हेलो स्टुडेन्ट्स, हाउ आर यू? के छ खबर? सब ठिकठाक छ? म हुँ तिमीहरूको रामु पाण्डे सर र सबैजनालाई युट्युब च्यानलमा स्वागत छ है। र आज म लिएर आएको छु भेक्टर्सको लेक्चर 5 जहाँ हामी कुराकानी गर्नेछौँ न्युमेरिकल्सहरू जुन रिलेटेड हुनेछ ट्रायङ्गल ल एन्ड प्यारालोग्राम ल अफ भेक्टर एडिसनसँग है। र आज जुन न्युमेरिकल गराउँदैछु त्यो न्युमेरिकल्सहरू धेरैजसो आइओएम, आइओई, इन्डियन एमएससीहरू, एजीहरूमा सोधिराखेको छ। त्यसैले सबैजना कपी र पेन लिएर रेडी भएर बस। म अब क्लास स्टार्ट गर्दैछु तिम्रो लेक्चर 5। ठिक छ, स्टार्ट गरौँ ल। अब हेर, हामी न्युमेरिकलमा जानभन्दा अगाडि ट्रायङ्गल ल एन्ड प्यारालोग्राम ल अफ भेक्टर एडिसनले हामीलाई के भनेको छ त्यसको बारेमा थोरै फर्मुलाहरू लेखाउँछु है। जस्तो हामीले के भनेर पढ्यौँ भन्दाखेरि कुनै पनि भेक्टर आर भेक्टर छ। आर भेक्टर भनेको दुईटा भेक्टर्सको के हुन्छ सम, यसरी लेख्न मिल्छ। आर भेक्टर भनेको पी प्लस क्यूको के हुन्छ सम हुन्छ, अथवा दुईटा भेक्टरको जुन सम हुन्छ त्यो एन्सर, जुन दुईटा भेक्टरको समले जुन एन्सर दिन्छ त्यो एन्सरलाई हामीले रिजल्टेन्ट भनेर भनेका छौँ। र यसमा हामीले जुन आर भेक्टर हुन्छ, आरको त एउटा म्याग्निट्युड हुन्छ, एउटा डाइरेक्सन हुन्छ। र म्याग्निट्युड जुन हुन्छ, आरको जुन म्याग्निट्युड हुन्छ त्यो म्याग्निट्युडलाई कि त हामीले आर भेक्टरको यसरी मोड लगाइदिन्छौँ अथवा जनरली आर मात्रै लेख्छौँ है। यो भनेको आरको के हो भन्दाखेरि यो म्याग्निट्युड हुन्छ, आरको के म्याग्निट्युड। र आरको जुन म्याग्निट्युड हुन्छ त्यसको फर्मुला हामीले डिराइभ गरेर निकाल्यौँ। आर भेक्टरको जुन म्याग्निट्युड हुन्छ त्यसको हामीले फर्मुला डिराइभ गर्यौँ र फर्मुलाले के दियो पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq कति कस थीटा। ठिक छ, के यो राइट हो भन्दाखेरि यस 100% राइट हो। त्यसपछि जुन डाइरेक्सन दिन्छ यो आरले, म्याग्निट्युड त आर को भ्यालु यति आयो। अब डाइरेक्सन जब हुन्छ, डाइरेक्सनको लागि हामी भनेका थियौँ टेन बिटा। र टेन बिटाको फर्मुला कस्तो थियो भन्दाखेरि क्यू साइन थीटा डिभाइडेड बाई पी प्लस कति क्यू कस थीटा। यो थियो फर्मुला है। क्यू साइन थीटा बाई पी प्लस क्यू कस थीटा, यो चाहिँ के थियो हाम्रो फर्मुला थियो। यसपछि हामी के भनेका थियौँ भन्दाखेरि इफ थीटा इज इक्वल्स टु 0, इफ थीटा इज इक्वल्स टु 0 आर के भइदिन्छ म्याक्सिमम भइदिन्छ। आर के हुन्छ म्याक्सिमम, जसको कसले गर्दाखेरि दुईटा भेक्टर के हुन्छ जोडिन्छ। आर म्याक्सिमम भनेको पी प्लस के हुन्छ क्यू हुन्छ। र हामीले फेरि के भन्यौँ भन्दाखेरि त्यसो भने आर मिनिमम कतिखेर हुन्छ भन्दाखेरि पी माइनस क्यू भएको बेला। यो कतिखेरको केस हो जतिखेर इफ थीटा के हुन पर्यो 180 डिग्री हुन पर्यो। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि ठिक छ, त्यसो भने दुईटा भेक्टरको म्याग्निट्युड जुन हुन्छ त्यो म्याग्निट्युडलाई सब्ट्र्याक्सन गरियो भने आरको सबैभन्दा मिनिमम भेल्यु आउँछ। र यो दुईटा भेक्टर्सको म्याग्निट्युडलाई यदि हामी सम गर्छौँ भने आरको सबैभन्दा के आउँछ म्याक्सिमम भेल्यु आउँछ भनेर यहाँसम्म हामीले पढ्यो। ठिक छ। र अर्को कुरा, हामीले आर भेक्टर जुन छ, आर भेक्टरको म्याग्निट्युड लेख्न पर्यो। आर भेक्टर के लेख्न पर्यो म्याग्निट्युड लेख्न पर्यो है। आर भेक्टरको म्याग्निट्युड लेख्न पर्यो भने हामीले आर भेक्टरको म्याग्निट्युडलाई कि त आर भेक्टरको म्याग्निट्युड यसरी लेख्छौँ कि जनरली आर मात्रै लेख्छौँ। के यो लेखेको देखिएको छ? हेरौँ एकचोटि। ल, क्लियर देखिएको रहेछ। र हाम्रो आरको मिनिमम भ्यालु पी माइनस क्यूले दिँदो रहेछ कतिखेर जतिखेर थीटा 180 डिग्री हुन्छ है। र हाम्रो आर म्याक्स दुईटालाई जोड्न मिल्दो रहेछ कतिखेर जतिखेर थीटा 0 डिग्री हुन्छ। सेम डाइरेक्सनमा गयो भने, यसरी हाम्रो सेम डाइरेक्सनमा दुईटा भेक्टर गइरहेछ भने हामीले दुईटा भेक्टरको म्याग्निट्युडलाई सम गर्न सक्छौँ। दुईटा भेक्टर जस्तो एउटा भेक्टर यो डाइरेक्सनमा गइरहेछ र अर्को भेक्टर यसको अपोजिट डाइरेक्सनमा आइरहेछ है। एउटा भेक्टर्स यो डाइरेक्सनमा गइरहेछ, यो भेक्टर्सको प्यारलल शिफ्ट हामीले टुर्र गरेर ल्याउन सकिन्छ। यो भेक्टर्समा गइरहेछ भने यसको प्यारलल शिफ्ट टुर्र गरेर ल्याउन सकिन्छ। भनेपछि यसको यहाँबाट तिम्रो यो डाइरेक्सनमा आउनु भयो, यो एङ्गल कति हुने भयो 180 डिग्री। भनेको एउटा भेक्टर अर्कोको एन्टीतिर गइरहेछ भने त्यतिखेर थीटा कति लेख्न मिल्छ 180। त्यतिखेर यो थीटा कति हुने भयो भन्दाखेरि 180 डिग्री हुने भयो। कति हुने भयो 180 डिग्री, 180 डिग्री हुने भयो है। अब हामी
क्वेश्चन गर्दैछ र क्वेश्चनले के भन्नु भन्दाखेरि व्हिच अफ द फ्लोइङ रिजल्टेन्ट इज नट पोसिबल बाई टु भेक्टर्स अफ म्याग्निट्युड 3 and 5 भन्नु भनेको जुन हामीले रिजल्टेन्ट निकाल्दैछौँ 3 र 5 जोड्दाखेरि जस्तो तिमीलाई पी भेक्टर्स पी कति दियो पी को म्याग्निट्युड भन्दाखेरि 3 दिइरहेछ एन्ड क्यू कति दिइरहेछ भन्दाखेरि 5 दिइरहेछ हो कि हैन। अब रिजल्टेन्ट निकाल्ने हो। रिजल्टेन्ट भनेको हाम्रो म्याक्सिमम कतिखेर हुन्छ आर म्याक्स कतिखेर हुन सक्छ आर म्याक्स कतिखेर हुन सक्छ जतिखेर 3 + 5 लाई हामी जोड्छौँ एन्सर कति आउँछ 8 आउँछ र आर को सबभन्दा मिनिमम भ्यालु कति हुन सक्छ भन्दाखेरि एउटाबाट अर्को घटाइदियो 5 - 3 5 माइनस कति 3 है 5 - 3 = कति हुन्छ भन्दाखेरि 5 - 3 भनेको 2 हुन्छ है। र रिजल्टेन्ट चाहिँ तिम्रो नेगेटिभ हुँदैन है। रिजल्टेन्ट चाहिँ नेगेटिभ भ्यालु आउँदैन। म्याग्निट्युड त्यसको जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ। ठिक छ डाइरेक्सनमा चेन्ज आउला त्यो छुट्टै कुरा हो तर म्याग्निट्युड जहिले पनि के आउँछ पोजिटिभ हुन्छ है। त्यही भएर आर को म्याक्सिमम भ्यालु भनेको 8 मिनिमम भ्यालु कति रहेछ भन्दाखेरि 2 रहेछ भनेको 2 देखि 8 सम्मको जुनसुकै पनि भ्यालु आर को हुन सक्छ। 2 भन्दा सानो हुन सक्दैन र 8 भन्दा अब ठुलो हुन सक्दैन भनेको तिम्रो आर को जुन भ्यालु छ त्यो तिम्रो अब के हुने भयो भन्दाखेरि यतिमा के गर्ने भयो लाइट गर्ने भयो आर को भ्यालु भनेको 2 भन्दा ठुलो हुन सक्छ 8 भन्दा सानो हुन सक्छ 3 हुन सक्छ 4 हुन सक्छ 5 हुन सक्छ 6 7 8 र त्यस बिचमा पनि अरु पनि भ्यालु होलान् तिनी भ्यालु पनि हुन सक्छ भने 2 भन्दा सानो भ्यालु टुक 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 भनेको यहाँ के भन्नु व्हिच इज नट पोसिबल 8 भन्दा ठुलो यो पोसिबल छ 8 भन्दा ठुलो यो पोसिबल छैन 4 पोसिबल छ 2 भन्दा ठुलो हुन्छ त्यही भएर पोसिबल छ 5 भनेको 2 र 8 को बिचमा पर्छ यो पनि पोसिबल छ यो पनि पोसिबल 7 पनि के छ पोसिबल छ भनेपछि 10 हाम्रो के छ पोसिबल छैन भनेपछि व्हिच अफ द फ्लोइङ रिजल्ट इज नट पोसिबल भनेपछि एन्सर इज 8 है। एन्सर कति रहेछ भन्दाखेरि 8 रहेछ। एन्सर कति रहेछ एन्सर डी लेखेर है एन्सर कति डी को 10 ल यिनी लेखेको देखिएछ हेरौ ल अब हेर हामी दोस्रो क्वेशनमा छौं है। दोस्रो क्वेशन हाम्रो कस्तो छ भन्दाखेरि व्हिच अफ द फ्लोइङ सिंगल फोर्सेस रिप्लेस द टु फोर्सेस अफ द म्याग्निट्युड 5 न्यूटन एन्ड 3 न्यूटन भनेछ भनेको दुईटा फोर्सको म्याग्निट्युड एउटाको 5 दिएको छ एउटाको 3 दिएको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि जब हामीलाई फोर्सको म्याग्निट्युड दिन्छ त्यतिखेर हामीलाई के थाहा छ भन्दाखेरि r को जुन म्याक्सिमम भ्यालु हुन्छ r को जुन म्याक्सिमम भ्यालु हुन्छ त्यो भनेको 5 + 3 बाट आउँछ त्यो भनेको 8 हुन्छ र r को जुन मिनिमम भ्यालु हुन्छ त्यो भनेको 5 - 3 हुन्छ त्यो भनेको 2 हुन्छ भनेको r को जुन भ्यालु हुन्छ त्यो भनेको तिम्रो कतिदेखि भन्दाखेरि 2 इज लेस देन अर इक्वल्स टु r इज लेस देन अर इक्वल्स टु 8 हुने यो भ्यालु लाइट गर्छ है भनेको r को 2 देखि 8 सम्म जुनसुकै पनि भ्यालु आउन सक्छ। त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यो डिपेन्ड गर्छ एंगलमा दुईटा भेक्टर्सको एंगलमा। दुईटा भेक्टर्स यो एंगलमा छ कि यसरी छ कि यसरी मिलेर बनेको छ कि यस्तो तरिकाको छ कि अथवा यस्तो छ कि यस्तो भएको छ कि यसरी कस्तो छ त त्यो केमा डिपेन्ड गर्छ दुईटा भेक्टर्सको एंगलमा डिपेन्ड गर्छ। तर 2 देखि 8 सम्म जुन पनि भ्यालु के गर्छ लाइट गर्छ। अब हेर अब हाम्रो क्वेशन दिन्छ 2 भन्दा सानो भ्यालु लाइट गर्न सक्दैन 2 भन्दा सानो 1 भनेको 2 भन्दा सानो है 2 भन्दा सानो हो त्यसैले यो लाइ गर्न सक्दैन। अब हेर 2 भन्दा 9 भनेको 8 भन्दा ठुलो हो त्यसैले 9 पनि लाइ गर्न सक्दैन। त्यसपछि हेर 7 भनेको 2 र 8 को बिचमा लाइ गर्छ भनेको यो लाइ गर्दो रहेछ। 15 भनेको 8 भन्दा ठुलो हो त्यसैले यो पनि लाइ गर्दैन भनेपछि हाम्रो जुन करेक्ट एन्सर हो एन्सर कति भयो भन्दाखेरि सी 7 न्यूटन। एन्सर हाम्रो कति भयो सी 7 न्यूटन भयो। ठीक छ ल अब अर्को क्वेशन चाहिँ इफ मोडुलस अफ a plus b is equals to modulus of a plus modulus of b then find the angle between them find the angle between them हेर यस्तो छ। अब हामीलाई क्वेशन यसको सोलुसन गरौँ। यसको सोलुसन कसरी गर्छौ तिमीले भन्दाखेरि यसको सोलुसनको लागि a भेक्टर्स प्लस
बी भेक्टर्स को मोड हो इज इक्वल्स टू यो ए को मोड हो प्लस यो कति हो बी भेक्टर्स को मोड हो। अब हामीलाई थाहा छ ए भेक्टर्स प्लस बी भेक्टर दुईटा भेक्टर्स को सम गर्ने हो भने तेस्रो रिजल्ट जुन आउँछ त्यो पनि के आउँछ भेक्टर्स आउँछ भनेको यतिबाट दुईटा भेक्टर को सम गरियो भने ए प्लस बी को के हुन्छ यो आर भेक्टर्स हुने भयो आर भेक्टर्स हो कि हैन दुईटा भेक्टर को सम भनेको त एन्सर हो एन्सरलाई हामीले फिजिक्समा के लेख्छौं रिजल्टेन्ट लेख्छौं त्यही भएर आर भेक्टर को मोड हुने भयो इज इक्वल्स टु अब यो त ए भेक्टर को मोड यसले भनेको म्याग्निट्युड हो ए प्लस को प्लस फेरि बी भेक्टर को मोड भनेको के हो यो पनि बी को म्याग्निट्युड हो यसले के देखायो भन्दाखेरि आर इज इक्वल्स टु ए प्लस बी देखायो आर इज इक्वल्स टु ए प्लस बी भनेको त यो त म्याक्सिमम भ्यालु हो यो के हो म्याक्सिमम भ्यालु हो र यतिखेर थीटा कति हुन्छ 0 डिग्री हुन्छ कति हुन्छ थीटा 0 डिग्री हुन्छ हो कि हैन जस्तो r इक्वल्स टु a माइनस b आइदिएको भयो जस्तो है जस्तो हेर जस्तो r इक्वल्स टु a माइनस b आयो यो भनेको त के हो मिनिमम के छैन र यो के हो मिनिमम भ्यालु हो यो भनेको त मिनिमम भ्यालु हुन्थ्यो र यस्तो बेला थीटाको भ्यालु कति आउँथ्यो 180 डिग्री यस्तो बेला थीटाको भ्यालु कति आउँथ्यो जस्तो यही क्वेशनलाई मैले यसरी दिए पाएँ यसरी दिए 4 नम्बर if a plus b vectors is equals to a vectors minus b vectors यसरी दिए then find the angle between them the angle between them ल यसलाई सल्भ गर ल 1 2 1 2 1 2 3 पद गरेर सल्भ गर्ने पद गरेर सल्भ गर्ने पद गरेर सल्भ गर्ने पद गरेर सल्भ गर्ने ल अब मैले गरे है त अब फेरि हाम्रो क्वेशन के थियो भन्दाखेरि modulus a plus b vectors is equals to mod of a vectors minus mod of b vectors यस्तो थियो अब हेर यो a vectors plus b vector हो a vectors plus b vector ले त के दिन्छ भन्दाखेरि एन्सर दिन्छ एन्सर भनेको रिजल्टेन्ट हुन्छ त्यो भनेको r vectors हुने भयो r vector को मोड हुने भयो is equals to a vectors को मोड भनेको म्याग्निट्युड माइनस b vectors अब r भन्ने कति हुने भयो a minus b हुने भयो r is equals to a minus b कतिखेर आउँछ यो त मिनिमम केस हो सबभन्दा मिनिमम भ्यालु मिनिमम भनेको यतिखेर थीटा कति हुन पर्यो भन्दाखेरि 180 डिग्री हुन पर्छ कति हुन पर्यो 180 के यो देखिन्छ हेरौ ल क्लियर छ ल स्टुडेन्ट्स यसलाई मेट दिम है त अब एक हसीना था एक रिजल्टेंट था वेक्टर्स का हिसाब करता था एक हसीना थी एक दीवाना था ल स्टुडेन्ट्स अब म तिमीहरुलाई अर्को क्वेशन गराउँदै छु है त इफ अर्को नेक्स्ट क्वेशन इफ vectors a comma vectors b and vectors c have magnitude magnitude 6, 8, 10 यस्तो भनौं न 6 magnitude 6, 10 and भनौं न and 10 respectively and c vectors is equals to a vectors plus के थियो b vectors then find then angle between them angle between vectors a and vectors b is एक मा अप्सन दिएको छ र 110 डिग्री 20 मा दिएछ 45 डिग्री र सी मा दिएछ 60 डिग्री र डी मा दिएको छ 90 डिग्री यस्तो दिएको छ हामीलाई के भनेछ भन्दाखेरि
म्याग्निट्युड कति छ ए भेक्टरको म्याग्निट्युड। जब हामी म्याग्निट्युडका कुरा गर्छौँ त्यो भनेको त ए भेक्टर्सको म्याग्निट्युड 6 छ, बी कति छ बीको म्याग्निट्युड 8 छ र सी को म्याग्निट्युड कति छ 10 छ भनेछ। हामीलाई फेरि गिभन के छ सी भेक्टर्स इज इक्वल्स टु ए भेक्टर्स प्लस बी भेक्टर्स भयो। भनेको दुईटा भेक्टर्सलाई सम गर्दाखेरि सी जुन एन्सर आछ यो यसले त रिजल्टेन्टको काम गरिरहेछ हो कि हैन। दुईटा भेक्टर्सलाई जब हामी जोड्छौँ जोड्दाखेरि जुन एन्सर आउँछ यहाँ त सी भेक्टर भनेछ। भनेको सी भेक्टर यहाँ के हो रिजल्टेन्ट हो। एन्सरलाई हामीले के भन्छ रिजल्टेन्ट। यदि यो रिजल्टेन्ट हो भने द म्याग्निट्युड अफ सी भेक्टर्स द म्याग्निट्युड अफ सी भेक्टर्स कति हुन्छ अरे म्याग्निट्युड अफ सी भेक्टर्स भनेको सी इज इक्वल्स टु स्क्वायर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। यही हो न अफकोर्स हुन्छ। अब स्क्वायर रुटलाई त मैले सी स्क्वायर लेख्दिएँ यस्तो लेखेँ भने के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हुन्छ। अब सी को भ्यालु त कति दिएछ 10 दिएछ। सी को भ्यालु 10 को स्क्वायर ए को भ्यालु 6 को स्क्वायर यो 8 को स्क्वायर यो 2 into 6 into 8 cos थीटा। र थीटा भनेको ए र बी ले बनाएको एंगल हो। यो थीटा जुन हो त्यो भनेको ए र बी ले बनाएको एंगल हो। यो भनेको 100 हुन्छ इज इक्वल्स टु यो 36 प्लस यो 64 प्लस 2 into 6 into 8 into कति cos थीटा। यो हेर त कति हुन्छ यो 100 हुन्छ। यो 100 हुन्छ 100 र 100 के हुन्छ क्यान्सलेसन यो 100 क्यान्सलेसन 0 इज इक्वल्स टु 2 into 6 into कति 8 into cos थीटा हुन्छ है। र यहाँबाट तिम्रो के हुने भयो भन्दाखेरि cos थीटा इज इक्वल्स टु 0 आउँछ। 2 6 र 8 0 हुन सक्दैन त्यही भएर cos थीटा मात्र 0 हुन्छ। अब cos थीटा 0 कतिखेर हुन्छ भन्दाखेरि थीटा 90 डिग्रीमा। थीटा कतिखेर 90 डिग्रीमा। थीटा कतिखेर 90 डिग्रीमा। एन्सर टुक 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 90। एन्सर इज 90। ठीक छ ल अर्को खाले फेरि कहिले कहिले यस्तो खाले पनि क्वेशन सोधिरहेछ इफ two vectors have same magnitude is it possible that the resultant has also same magnitude? If yes, then how? हेर दुईटा भेक्टर्स छ अरे मैले भने ठीक छ दुईटा भेक्टर्स छ एउटा p भेक्टर्स एउटा q भेक्टर्स छन् ठीक छ। यो दुईटा भेक्टर्सलाई जोड्दाखेरि जुन रिजल्टेन्ट आउँछ दुईटा भेक्टर्सलाई जोड्दाखेरि जुन रिजल्टेन्ट आउँछ भनेको r भेक्टर भनेको p प्लस के भयो q भेक्टर्स भयो। अब क्वेशनले के भन्नु भन्दाखेरि p र q भेक्टर्स मानेछिलाई सपोज के गर भन्दाखेरि p भेक्टर्स को जुन म्याग्निट्युड छ त्यसलाई मैले 4cm गराइदिए। q भेक्टर्स को जुन म्याग्निट्युड छ यसलाई पनि मैले कति गराए 4cm गराइदिए। कति गराए 4cm। अब तिमीले एउटा ग्राफ ल्याऊ। ग्राफमा के गर भन्दाखेरि एक्स एक्सिसमा यसरी 4cm लामो एउटा लाइन ड्रा गर। यो लाइन कति 4cm भन यसलाई नाम राख p यसरी। ठीक छ के नाम राख 4cm p। अब हेर यो भेक्टर्स यतातिर यसरी गयो यो डाइरेक्सनमा। अब मैले भने ठीक छ त्यसमा q पनि के गर भन्दाखेरि सर्टेन एंगलमा टुक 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 टुक। अब यसरी फेरि यहाँबाट सर्टेन एंगलमा यो q पनि कति 4cm के ड्रा गर फेरि 4cm को। भनेको पहिला तिमी 4cm यता गयो र सर्टेन एंगल्समा यो कति एंगल हो थाहा छैन र सर्टेन एंगलमा फेरि कति cm टाढा गयो 4cm टाढा गयो। अब मैले भने तिमी इनिशियल पोइन्टबाट यो फाइनल पोइन्टमा जुन पुग्यौ त्यो कति पुग्यौ टाढा
कति टाढा पुग्यौ। क्वेशनले के भनेछ भन्दाखेरि तिमी जति टाढा पुग पी देखि 4 सेम यता गयो, फेरि यहाँबाट सर्टेन एंगलमा थीटा सर्टेन एंगलमा यहाँबाट फेरि कति गयो 4 सेम टाढा गयो। अब मलाई भन इनिशियल पोइन्टबाट तिमी यो ठाउँमा पुग्यौ जुन त्यो कति टाढा पुग्यौ भन्दाखेरि क्वेशनले भनेको छ दुईटा इक्वल म्याग्निट्युडको, यो पनि 4 यो पनि कति 4 कै। रिजल्टेन्ट जुन आउँछ त्यो पनि कति आउन पर्यो, यो रिजल्टेन्ट जुन आउँछ यो रिजल्टेन्ट पनि कति आउन पर्यो 4 सेम नै आउन पर्यो। यो रिजल्टेन्ट कति आउन पर्यो 4 सेम नै आउन पर्यो। त्यो पोसिबल छ भन्दाखेरि छ, त्यो डिपेन्ड गर्छ थीटामा। तिमीले जब यो एक्स एक्सिसमा 4 सेमको बनायो र यहाँबाट क्यू भेक्टर्स बनाउँदाखेरि यदि यो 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 एक्सिससँग थीटा 120 डिग्री एंगलमा तिमीले क्यू भेक्टर्सको पोजिसन बनायो भने अब पी र यो पी को इनिशियल पोइन्ट र क्यू को फाइनल पोइन्टलाई जोड्देऊ, तिम्रो जुन लेन्थ आउँछ त्यो लेन्थ पनि कतिको आउँछ 4 सेम के आउँछ। तर एंगल कति बनाउनु पर्यो 120 डिग्री विथ होरिजन्टल है। यो थियो तिम्रो फिल गराउने एउटा ग्राफ ल्याऊ, ग्राफमा 4 सेम एक्स एक्सिसमा ड्रा गर, त्यसपछि वाई एक्सिसमा जब 4 सेम फेरि ड्रा गर्छौ यो त्यतिखेर एंगल कति राख 120 डिग्री राख र फेरि कति ड्रा गर 4 सेम ड्रा गर। जब तिमीले 4 सेम ड्रा गर्छौ त्यतिखेर पी को टेल र क्यू को हेडमा स्केल राखेर हेर कति आउँछ म्याग्निट्युड भन्दाखेरि पी को म्याग्निट्युड जति छ त्यही म्याग्निट्युड आर को पनि आउँछ। तर एंगलमा के आयो चेन्ज। त्यही क्वेशन हामीलाई सोधेको छ, त्यही क्वेशन के सोधेछ सोधेको छ। अब यसलाई मैले गर्दै छु हेर, यसलाई मैले सल्भ गर्दै छु। 120 त मैले भने तिमीलाई, तर कसरी गर्ने त हिसाब कसरी गर्ने। जादू तेरी नजर खुशबू तेरी बदन, तू कैसा वेक्टर है तू कैसा मैग्निट्यूड। जस्तो हेर क्वेशनले हामीलाई यो क्वेशनलाई मैले सल्भ गरे, यो क्वेशन सायद क्वेशनले भनौँ पी भेक्टर्सको जुन म्याग्निट्युड हुन्छ त्यो क्यू भेक्टर्सको म्याग्निट्युडसँग इक्वल छ भनेछ। हेर त पी भेक्टर्सको म्याग्निट्युड र क्यू भेक्टरको म्याग्निट्युड सेम छ। के यो पोसिबल हुन सक्छ आर भेक्टर्सको म्याग्निट्युड पनि यक्स हुन सक्छ भनेको है। पी र क्यू को म्याग्निट्युड यक्स छ भने मैले आर भेक्टरको पनि म्याग्निट्युड यक्स, तर कसरी भनेर क्वेशनले सोधेछ। तर यो कतिखेर हुन्छ यस्तो भनेर सोधेको छ, कतिखेर हुन सक्छ, कसरी हुन्छ भनेर सोधेको क्वेशन हो। हामी के गरौँ भन्दाखेरि हियर हामीलाई थाहा छ आर भेक्टर्स भनेको पी दुईटा भेक्टर्सको के हो सम हो भने आर भेक्टरको म्याग्निट्युड कति भने तिमीले भन्छौ सर आर भेक्टरको म्याग्निट्युड पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq कति cos थीटा हुन्छ। त्यसपछि आर को भ्यालु कति छ यक्स इक्वल्स टु मैले यो स्क्वायर रुटलाई हटाइदिए, स्क्वायर रुटलाई हटाए पनि यो आर स्क्वायर हुन्छ, यता लेख्दै यक्स स्क्वायर, यता पनि यक्स स्क्वायर प्लस क्यू को पनि यक्स स्क्वायर प्लस 2 इन्टु यक्स cos थीटा भयो। ल यसलाई मैले यक्स स्क्वायर इक्वल्स टु यो 2 यक्स स्क्वायर प्लस 2 यक्स स्क्वायर cos थीटा लेखेँ। अब यसलाई लेख्दाखेरि मैले यसो लेखेँ 2x स्क्वायर या x स्क्वायर माइनस x स्क्वायर इक्वल्स टु 2x स्क्वायर cos थीटा। x स्क्वायर क्यान्सल माइनस 1/2 इक्वल्स टु cos थीटा इक्वल्स टु माइनस 1/2। थीटा इक्वल्स टु कति आयो भन्दाखेरि 120 डिग्री। थीटा भनेको 120 डिग्री। किन भन्दाखेरि 180 भन्दा सानो लिन पर्छ, 180 भन्दा ठुलो लिन मिल्दैन हैन। नेगेटिभ त यो कहाँ हुन्छ त नेगेटिभ भ्यालु भन्दाखेरि एउटा सेकेन्ड क्वाड्रेन्टमा हुन्छ, एउटा थर्ड क्वाड्रेन्टमा 180 भन्दा ठुलो भ्यालु हुन्छ। त्यसैले 180 भन्दा सानो भ्यालु कति हुने भयो 120 डिग्री। के छ यो क्लियर छ एकचोटि हेरौँ। ल स्टुडेन्ट्स हामीलाई एउटा क्वेशन दिएको छ, फिगर पनि देखाएको छ यसरी र क्वेशनले के भनेछ भन्दाखेरि दुईटा फोर्स छ र एउटा पोइन्टमा यो एक्ट गरिरहेछ, एउटा 10 न्युटनको फोर्स छ, अर्को 10 न्युटनको फोर्स छ र यो दुईटा भेक्टर्सले के बनाइराखेको छ
एक अर्कामा एंगल थीटा बनाइराखेको छ। क्वेशनले सोधेको छ जुन रिजल्टेन्ट भेक्टर लाग्छ एउटा माथि यसरी साइडमा लाग्छ एउटा योतिर लाग्छ। हामीलाई थाहा छ यहाँ भएको बडी यो दुईटाको कहाँबाट जान्छ छेउछेउ भएर जान्छ, जान्न यसरी बिचबाट जान्छ यसरी जान्छ। तर यो यसरी जान्छ भन्ने कुरा हामीले कसरी थाहा पाउने त भन्दाखेरि यो दुईटा भेक्टर्सलाई हामीले के गर्ने एउटै पोइन्टमा एक्ट गरेको बेला पहिला के गर्ने एउटा कम्प्लिट प्यारालोग्राम बनाउनु पर्छ, हो कि हैन? एउटा कम्प्लिट प्यारालोग्राम, किनकि एउटै पोइन्टमा यसको पनि टेल कम्बिनेसन भइरहेछ। टेल टु टेल कम्बिनेसन भयो भने यही पोइन्टमा हामीले एउटा डायगोनल ड्र गर्नुपर्छ। डायगोनल ड्र गर्नभन्दा अगाडि पहिला यो फिगरलाई हामीले कम्प्लिट के गरौँ प्यारालोग्राम। कम्प्लिट प्यारालोग्राम बनाउनको लागि अब यसलाई टुक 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 ल अब यसलाई ल भयो प्यारालोग्राम भयो। अब हेर यहाँबाट एउटा हामीले यही पोइन्टबाट एउटा डायगोनल ड्र गर्छु है। यो 60 लाई अहिले हटाइदिउँ, मैले डायगोनल ड्र गर्छु पहिला। अब यसलाई मैले एउटा डायगोनल ड्र गरेँ, यसलाई अब एउटा डायगोनल ड्र गरेँ है, थोरै बाङ्गो पर्छ। ल भयो, यो के भयो आर भेक्टर्स भयो। यसले 10 र यो 10 को के दिन्छ रिजल्टेन्ट भेक्टर्स आर दिन्छ र यो एंगल हामीलाई देखाएको छ 60 डिग्री दिएछ। भनेपछि फिगर लगाइदियो के अरे फर्मुला लगाइदियो आर भेक्टर्स। हामीलाई के थाहा छ भन्दाखेरि दुईटा फोर्स दिएछ F1। अब यसो गरौँ 10 न्यूटन दिएछ एउटा ए भनेर, ए को म्याग्निट्युड 10 न्यूटन छ र बी को पनि कति छ 10 न्यूटन नै भएको छ भने हामीलाई थाहा छ आर भेक्टर्स भनेको के हो फर्मुला ए भेक्टर्स प्लस बी भेक्टर्स हो। यो भनेको दुईटा भेक्टरको सम हुन्छ। त्यसपछि अब यसको म्याग्निट्युड निकालौँ। म्याग्निट्युड भनेको आर भेक्टर्स इक्वल्स टु स्क्वायर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कति cos थीटा हुन्छ, हो कि हैन? cos थीटा हुन्छ। अब आर भेक्टर्स को म्याग्निट्युड इक्वल्स टु अब कति हुन्छ यो ए भनेको 10 को स्क्वायर प्लस यो पनि 10 को स्क्वायर प्लस 2 इन्टु ए भनेको 10 इन्टु 10 इन्टु थीटा भनेको कति छ दुईटा भेक्टर्सले बनाएको एंगल 60। त्यही भएर यसमा कति 60 डिग्री भयो। अब यो भनेको तिम्रो 100 प्लस यो भनेको 100 प्लस यो भनेको 2 यसो गरौँ 2 इन्टु 10 इन्टु 10 इन्टु cos 60। ल त यत्रो बेरसम्म मैले यत्रो ठुला कुरा गरेँ, तिमीले एउटा cos 60 को पनि भ्यालु बिर्सिसकेछौ भन्ने होला। हैन सर आउँछ भन्ने पनि भयो। cos 60 भने कति हुन्छ 1/2। ल 2 र 2 काट्यो 10 को स्क्वायर भइदियो। यहाँ पनि 10 को स्क्वायर, यहाँ पनि 10 को स्क्वायर, यहाँ पनि सबैबाट 10 कमन लिएर के 10√3 हुन्छ। आर को भ्यालु 10√3 न्यूटन। ल आर को भ्यालु 10√3 न्यूटन आयो। 10√3 यहाँ पनि छ, एउटा यहाँ छ, एउटा यहाँ छ। यो बी पनि हुने भएन, डी पनि हुने भएन। अब 10√3 यसको 15 डिग्री छ, यसको 30 डिग्री छ भनेको हामीले अब के निकाल्नु पर्यो डाइरेक्सन निकाल्नु पर्यो। के निकाल्नु पर्यो आर को रिजल्टेन्ट भेक्टर्स कति एंगल बनाएर रिजल्टेन्ट मुभ गरिरहेछ। रिजल्टेन्टको लागि हामीले यसलाई कति मान्छौँ बीटा भनेर मान्छौँ। अब 10 बीटाको फर्मुला लगाइदियो डाइरेक्सनको लागि 10 बीटा फर्मुला के थियो फर्मुला थियो q sin थीटा। यस्तो खाले फर्मुला थियो नि त q sin थीटा डिवाइडेड बाइ p प्लस q कति cos थीटा थियो। तर हाम्रो जुन फर्मुलामा q थियो यहाँ कुन भेक्टर्स आइराछ q भनेको हाम्रो आइराछ कुन भेक्टर्स p को लागि q भनेको हाम्रो यो b q भनेको हाम्रो लागि के हुने भयो b हुने भयो। ल यो कति 10 q भनेको दुईटैको सेम छ के sin कति sin थीटा भनेको कति छ र थीटा भनेको 60 डिग्री डिवाइडेड p को भ्यालु कति छ p को भ्यालु 10 है p को भ्यालु कति 10 हुने भयो प्लस। अब यसो गर तिमीलाई कन्फ्युजन हुन्छ भने यो q को ठाउँमा b राख, b यसको ठाउँमा कति a राख र यसको ठाउँमा कति b राख है। फर्मुला यस्तो हुने भयो। ल b को ठाउँमा 10 इन्टु sin 60 त्यसपछि गएर a को ठाउँमा 10 फेरि यो पनि कति 10 इन्टु cos 30 भनेको cos 60 डिग्री भयो। ल यहाँबाट तिम्रो 10 आयो इन्टु sin 60 भने कति हुन्छ √3/2 डिवाइडेड 10 को 10 राख प्लस 10 इन्टु यो कति हुन्छ त cos 60 भनेको 1/2 हुने भयो। ल यो कति हुन्छ यो 5 यो 10 इन्टु यो √3/2 डिवाइडेड 2 5 यो 15 हुने भएन।
यो कति हुन्छ हेर त 2 ले 10 भनेको 5 रुट 3 हुने भयो डिभाइडेड 15 भनेपछि यो 15 हुने भयो यो भनेको रुट 3 बाई कति 3 यो भनेको 1 बाई रुट 3 हुँदो रहेछ त 1 बाई रुट 3 आयो 10 बीटा भनेको 1 बाई रुट 3 यहाँ लेख्यो है यहाँ लेखे हाम्रो कति आयो 10 बीटा इक्वल्स टु 1 बाई कति रुट 3 ठीक छ 10 बीटा भनेको 1 बाई रुट 3 अब 10 हाम्रो कतिखेर 1 बाई रुट 3 हुन्छ भन्दाखेरि 30 डिग्रीमा कति 30 डिग्रीमा भनेको जुन बडी छ बडी दुईटा एउटै बडीमा दुईटा फोर्स सेम म्याग्निट्युडको लाग्छ भने जहिले पनि हाम्रो बडी के हुँदो रहेछ बीचबाट जाँदो रहेछ हेर त कहाँबाट जाँदो रहेछ बीचबाट जाँदो रहेछ है दुईटा इक्वल म्याग्निट्युडको फोर्स लाग्छ एउटा माथि एउटा यो साइडतिर भने जहिले पनि बडी बीचबाट जाँदो रहेछ कति एंगल बनाएर भन्दाखेरि 30 डिग्री बनाएर 60 छ भने 30 डिग्री 40 छ भने 20 डिग्री 15 छ भने यस्तो हुँदो रहेछ र अर्को कुरा फेरि रिजल्टेन्ट दुईटा फोर्स दुईटा इक्वल भेक्टर्सको म्याग्निट्युड भनेको दुईटा इक्वल म्याग्निट्युडको छ भने जहिले पनि रिजल्टेन्ट भनेको के हुन्छ भन्दाखेरि रुट 3 टाइम्स ए हुन्छ रुट 3 टाइम्स ए जस्तो रुट 3 टाइम्स ए हुन्छ यो फर्मुला कन्ठ गरिराख यो 10 छ यो 10 छ भने रुट 3 टाइम्स ए भनेको 10 रुट 3 यसको एन्सर आउनु पर्छ आछ 10 रुट 3 यसरी एंगल रिजल्टेन्टको एंगल निकाल्नु पर्यो भने बीचबाट जान्छ एंगललाई डिभाइड गरिदेऊ म्याग्निट्युड आर निकाल्न छ भने हामीले के गर्छौं एउटा 10 छ भने रुट 3 टाइम्स ए जुन म्याग्निट्युड छ त्यो म्याग्निट्युड यहाँ राख त्यो एन्सर आउँछ मेरो तिमीलाई हेरौ यो क्लियर छ कि छैन ल हामीलाई एउटा क्वेशन यस्तो खाले छ इफ द म्याक्सिमम एन्ड मिनिमम म्याग्निट्युड अफ रिजल्टेन्ट अफ टु गिवन भेक्टर्स भनेछ दुईटा गिवन भेक्टर सुन हामीलाई दुईटा भेक्टर्स मान p भेक्टर्स एउटा छ अर्को चाहिँ q भेक्टर छ मान है र हामीलाई थाहा छ r भेक्टर्स भनेको दुईटा भेक्टर्सको के हुन्छ सम हुन्छ p प्लस q भेक्टर्स हुन्छ हो कि हैन यति त हुन्छ p प्लस q भेक्टर्स हुन्छ है र अब हेर r कतिखेर म्याक्सिमम हुन्छ भन त मलाई r म्याक्सिमम कतिखेर हुन्छ जतिखेर p प्लस हामी q लेख्न मिल्छ र r म्याक्सिमम भनेको हेर त म्याक्सिमम एन्ड मिनिमम म्याग्निट्युड अफ रिजल्टेन्ट भनेछ रिजल्टेन्टको म्याक्सिमम कतिखेर हुन्छ अरे 17 हुन्छ भनेछ भनेको r म्याक्स को ठाउँमा कति लेख्न मिल्यो 17 इज इक्वल्स टु p प्लस q लेख्न मिल्यो यसलाई इक्वेसन फर्स्ट भन्दियौ त्यसपछि फेरि यही इक्वेसनलाई मैले मिनिमम कतिखेर लेख्न मिल्छ भने तिमीले भन्छौ सर r मिनिमम भनेको p माइनस q भएको बेला म्याक्सिमम जोड्दाखेरि आउँछ भने मिनिमम घटाउँदाखेरि आउँछ p माइनस q अब r मिनिमम को भ्यालु कति छ भन्दाखेरि 7 छ भनेको यो तिम्रो 7 इज इक्वल्स टु कति लेख्न मिल्यो p माइनस q लेख्न मिल्यो यसलाई इक्वेसन सेकेन्ड भन अब सल्भिङ गर त फर्स्ट र सेकेन्ड लाई सल्भिङ फर्स्ट एन्ड सेकेन्ड सल्भिङ गर्दाखेरि p प्लस q इज इक्वल्स टु कति छ 17 छ र p माइनस q इज इक्वल्स टु कति छ 7 छ ल जोड देऊ q र q के भयो क्यान्सलेसन भयो यो 2p इज इक्वल्स टु यो कति भयो 24 हो p को भ्यालु कति आयो भन्दाखेरि 12 आयो p को भ्यालु कति आयो 12 आयो p को भ्यालु जब 12 आउँछ त्यतिखेर इक्वेसन फर्स्ट देन इक्वेसन फर्स्ट हेर इक्वेसन फर्स्टमा तिमी गयौ भने p भनेको 12 प्लस q इज इक्वल्स टु कति 17 है q को भ्यालु कति रहेछ 5 रहेछ नि त है 5 युनिट्स रहेछ 5 युनिट्स यो पनि कति 12 युनिट्स हामीलाई p को भ्यालु कति आयो 12 युनिट्स आयो र q को भ्यालु कति आयो 5 युनिट्स आयो ल अब फेरि के भनेछ भन्दाखेरि दिस टु भेक्टर्स आर राइट एंगल्स भनेछ र त है भनेको p र q के छ राइट एंगल्स छ भन्न खोजेको एउटा भेक्टर्स तिम्रो यसरी गयो र अर्को भेक्टर्स यसरी गयो यो p भेक्टर्स भयो यो कति q भेक्टर्स भयो भने यो दुईटा एक आपसमा कति एंगल बनाएको रहेछ भन्दाखेरि कति एंगल 90 डिग्री बनाछ अब हामीलाई थाहा छ यो भेक्टरको पनि यो टेल हो यो भेक्टरको पनि यो टेल हो भने पहिला हामीले के कम्प्लिट गर्नुपर्छ प्यारालोग्राम कम्प्लिट गर्नुपर्छ प्यारालोग्राम टुक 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 त्यसपछि यता आएर पनि टुक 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 टुक
टुक टुक यसलाई कम्प्लिट गर। त्यसपछि यही पोइन्टबाट ड्रन गरेको रिजल्टेन्टले यही पोइन्टबाट ड्रन गरेकोले रिजल्टेन्टले आर भेक्टर्सले के दिन्छ भन्दाखेरि दुईटा भेक्टर्सको सम दिन्छ। अब यसको भ्यालु कति हुन्छ त भन्दाखेरि आर भेक्टर्स भनेको हाम्रो फर्मुला छ p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq कति cos थीटा है, कति हुन्छ cos थीटा। अब हेर यहाँ थीटा त कति 90 डिग्री हुन्छ नि त, थीटा कति 90 डिग्री हुन्छ। यहाँ थीटा कति छ, थीटा इक्वल्स टु कति हुन्छ 90 डिग्री हुन्छ भनेको यो पुरै टर्म के हुने भयो 0 भएर जान्छ। भनेको आर को कति मात्रै भ्यालु हुने भयो अब भन्दाखेरि स्क्वायर रुट p स्क्वायर प्लस q स्क्वायर यति मात्रै हुने भयो। अब p को भ्यालु कति छ हेर 12 प्लस q को 5 को स्क्वायर के यो 13 आउँछ आर को 13 युनिट्स 13 युनिट्स का कुचुक यहाँ आउने भयो 13 एन्सर कति 13 आर को कति एन्सर 13 हुने भयो है। यसको डाइरेक्सन देखाएको छैन, नत्र भने फेरि हामीले डाइरेक्सन पनि निकाल्न पर्थ्यो, अहिले डाइरेक्सन निकाल्न परेन है। यो 90 डिग्री थियो, यो एंगल कति थियो भन्दाखेरि 90 डिग्री। ल स्टुडेन्ट्स मलाई लाग्छ आज हाम्रो जुन भिडियो हामीले बनायौँ त्यो भिडियोको आजको टाइम हाम्रो सिद्धिँदैछ है। र तिमीहरूले अब के गर्न पर्यो भन्दाखेरि नेक्स्ट भिडियो मैले अब तिमीहरूलाई सब्ट्र्याक्सन अफ अ भेक्टर लिएर आउँदैछु है, यो पनि इम्पोर्टेन्ट छ है। र म जाँदा एकचोटि फेरि तिनी स्टुडेन्ट्सहरूलाई फेरि थ्याङ्क्स भन्न चाहे जुन स्टुडेन्ट्सहरूले मेरो भिडियोलाई लाइक्स कमेन्ट्स र सेयर गरिरहनु भएको छ र भिडियो एकदम राम्रो भनेर भनिरहनु भएको छ है। त्यति भन्दै मैले आजको लागि सबैजनालाई मैले हेभ अ नाइस डे, गुड बाई।